टेस्ला एसी नै मार्केटमा आउनुपर्ने कारण चाहिँ लाइक मान्छेले व्यावसायिक हिसाबले केही न केही गर्न खोजिरहेको हुन्छ। त्यसमा चाहिँ मलाई चाहिँ आफूलाई चाहिँ एउटा लग्जरी प्रडक्ट मनपर्ने भएको हिसाबले चाहिँ एसीमै काम गरौँ भन्ने भयो। अनि त्यो एसीमा काम गर्नुको लागि चाहिँ हामीले सुरुमा चाहिँ अरू नै तपाईँको चाहिँ ब्रान्डको इम्पोर्ट गरेर काम गऱ्यौँ। त्यसपछि होइन हामीले अब हाम्रो आफ्नै ब्रान्ड क्रिएसन गर्नुपर्छ भनेर चाहिँ अनि त्यसपछि चाहिँ हामीले टेस्ला भन्ने नाम चाहिँ रेजिस्टर गरेर चाहिँ मार्केटमा लिएर आएका हौँ। अब आज दिनमा कस्तो देखिन लाग्यो भन्नुहुन्छ भने टेस्ला नै किन भन्ने प्रश्नको एन्सर चाहिँ मलाई कस्तो लाग्छ भने यस्तो प्रडक्ट हो कि जुन चाहिँ तपाईँले चाहिँ एकदम हाई एन्ड क्वालिटीको प्रडक्ट पाउनुहुन्छ, त्यो एकदम मिनिमम राम्रो कस्टमा तपाईँले पाउनुहुन्छ क्या। त्यसमा तपाईँको बिचमा कहीँ पनि तपाईँको चाहिँ लिकेज इन द सेन्स तपाईँको चाहिँ हामीले लाइक एसिया, इन्डिया, नेपाल भनेर चाहिँ हाइरार्की गरेर छुट्याएर गर्नुपर्ने क्या, प्रोडक्सन एन्ड देन डाइरेक्ट टु द कन्ज्युमर क्या। त्यो भन्दा पनि तपाईँको चाहिँ बिचको कस्टहरू एकदम घट्ने भयो। त्यो हिसाबले हेर्दा पनि तपाईँको चाहिँ टेस्ला चाहिँ आज दिनमा चाहिँ अति आवश्यकता देखिन सुरु भएको छ।